र त्यही कुरा घोषणा गर्नको लागि र मानिसले गुमाएको त्यो परमेश्वरको राज्यलाई घोषणा गर्नको लागि उहाँ संसारमा चाहिँ आउनु भएको छ। र त्यो कुरा प्राप्त गर्नको लागि हामीहरू चाहिँ जहिले पनि परमेश्वरको चरणमा परमेश्वरको सम्बन्धमा चाहिँ आउनु पर्दछ। र आज हामी हेर्नेछौँ मत्ती 5 अध्यायको 3 पदलाई आत्मिकी दरिद्रताको बारेमा, आत्मिकी दीनताको बारेमा। म यो खण्ड पढ्न चाहन्छु। यसरी लेखिएको छ मत्ती 5 अध्यायको 3 पदमा। हामी आजको यो पहिलो खण्डलाई हामी हेर्नेछौँ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन। फेरि म एकचोटि पढ्न चाहन्छु। यहाँ प्रभु येशू भन्नुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हाम्रो मानव जीवनलाई हामी विचार गर्ने हो भने है, हाम्रो विभिन्न वास्तविकता छ हाम्रो जीवनमा है, विभिन्न रियालिटी छ। संसारमा सबै मान्छेहरू चाहिँ रोएर जन्मन्छन् है, हामी सबैलाई थाहा छ यो कुरा। तर रोएर जिउन भने चाहिँ कोही पनि चाहदैन। संसारमा मानिसहरू एकदमै खुसी भएर जिउन चाहन्छ, एकदमै सुखी भएर जिउन चाहन्छ। तर यो पनि वास्तविकता हो, संसारमा सबै मानिसहरू खुसी छैनन्, सबै मान्छेहरू एकदमै आशिषित छैनन्। र आज संसारमा त्यो खुसी पाउनको लागि, त्यो आशिष पाउनको लागि मान्छेहरूले चाहिँ विभिन्न कामहरू गरिरहेका छन्। अनि सुख पाउनलाई कति मान्छेहरू हुन्छ नि रुपैयाँ पैसाको पछि लागेका छन्। मैले धेरै रुपैयाँ पैसा कमाएँ भने चाहिँ म एकदमै खुसी हुन्छु भन्ने सोच राखेर मान्छेहरू चाहिँ रुपैयाँ पैसाको पछि लागेका छन्। अनि म एकदमै ठुलो पदमा पुग्यो भने, हुन्छ नि एकदमै ठुलो प्रतिष्ठामा पुग्यो भने चाहिँ म एकदमै खुसी हुन्छु भन्ने सोच राखेर त्यसको पछाडि मान्छे लागेका छन् होइन। संसारको सुख विलासिताको पछि मान्छेहरू लागेका छन्। तर बुझ्नुपर्ने कुरा चाहिँ यी कुराले पनि मान्छेलाई साँचो खुसी चाहिँ कहिले पनि दिन सक्दैन। म एउटा घटना तपाईँलाई बताउन चाहन्छु। हुन त यो घटना तपाईँले सुन्नुभएको छ होला, अन्त अलेक्जेन्डर द ग्रेट है, अलेक्जेन्डर द महान, तपाईँले नाम सुन्नुभएको छ है। यो सम्राटले चाहिँ संसारका धेरै देशहरू उसले जितिसकेको थियो, एकदमै शक्तिशाली सम्राट। संसारका प्राय देशहरू उसले जितिसकेको थियो र सबै देशहरूलाई जितिसकेपछि ऊ एकदमै हुन्छ नि एकदम खुसी भएर बस्नुपर्ने नि होइन र, तर एकदमै निराश भएर एकदमै दुःखी भएर चाहिँ बसिरहेको थियो। र त्यो उनको अवस्थालाई देखेर चाहिँ उनको एकजना सिपाहीले चाहिँ एकदमै उसलाई सोध्दछन् है, मलाई एकदम अचम्म लागिरहेको छ, तपाईँ किन एकदमै दुःखी भएर बसिरहनु भएको छ, हामी एकदमै सेलिब्रेसन मनाउनु पर्ने, हामी एकदमै खुसी हुनुपर्ने भनेर चाहिँ सोद्धाखेरि चाहिँ उसले भन्दछन्, म यस कारणले दुःखी छु कि मेरो लागि यो संसारमा अब जित्नको लागि चाहिँ कुनै पनि देश बाँकी छैन भनेर उसले चाहिँ जवाब दिन्छन्। अनि त्यसको केही समय पछाडि हुन्छ नि उनको मृत्यु चाहिँ एकदमै जवान अवस्थामै हुन्छ है, तपाईँले इतिहास पढ्नु भएको छ होला। र जीवनको अन्तिम घडीमा आएर चाहिँ उनको नजिकको एउटा हुन्छ नि मित्रलाई आफ्नो इच्छा उनले जाहेर गर्दछन्। र उनले के भन्दछन् भने चाहिँ, जब म मर्नेछु तब त्यो समयमा चाहिँ मेरा दुईवटा हातहरू चाहिँ बाकसभन्दा बाहिर चाहिँ राखिदिनु भने उनले आफ्नो इच्छा जाहेर गर्दछन्। यो पनि अचम्म मानेर चाहिँ उनको त्यो मित्रले चाहिँ उनलाई सोध्दछन्, मैले यस्तो प्रकारको मृत्यु चाहिँ मैले अहिलेसम्म देखेको छैन, यसरी मान्छेहरूको हात बाकसभन्दा बाहिर राखेर चाहिँ गाडीको मैले अहिलेसम्म देखेको छैन, तपाईँले किन यस्तो इच्छा जाहेर गर्नुभएको भनेर सोद्धाखेरि चाहिँ उनले के भन्छन् भन्दाखेरि चाहिँ, मानिसहरूले थाहा पाउनु कि मैले संसारलाई नै हात पारेँ, तर जाँदाखेरि म रित्तो हात चाहिँ जाँदैछु, यसकारण म मरेपछि मेरा हातहरू बाकस बाहिर चाहिँ राख्नु भनेर उनले चाहिँ जवाफ दिँदछन्। यहाँ मत्ती 5 अध्यायको 3 पदमा प्रभुले भन्नुभएको छ, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यहाँ अचम्म लाग्ने कुरा प्रभुले भन्दै हुनुहुन्छ है, यदि हामी दरिद्र भयो भने चाहिँ परमेश्वरको राज्य हामीले प्राप्त गर्न सक्छौँ। एक प्रकारको हुन्छ नि प्रभुले सिकाउनु भएको कुरा चाहिँ हामी धनी हुन चाहन्छौँ भने चाहिँ गरिब हुनुपर्छ भन्ने कुरा होइन त। हामी बाइबलमा हेर्छौँ भने प्रभुको कति शिक्षाहरू होइन यो संसारभन्दा एकदमै फरक प्रकारको छ। म केही उदाहरण तपाईँलाई दिन चाहन्छु। संसारले के भन्छ भने चाहिँ तपाईँहरू धनी हुन चाहनुहुन्छ भने चाहिँ कमाऊ, रुपियाँ पैसा जम्मा गरौँ भन्ने प्रकारको शिक्षा संसारले दिन्छ। यदि धनी हुन चाहन्छौँ भने चाहिँ जम्मा गर, जति हामी अरूबाट लिन्छौँ हामी सम्पन्न हुन्छौँ भन्ने शिक्षा चाहिँ संसारको छ। तर प्रभुले सिकाउनुहुन्छ, यदि तिमीहरू धनी हुन चाहन्छौ भने चाहिँ अरूलाई देऊ भनेर, देऊ त तिमीलाई दिनेछ। यदि धनी हुन चाहन्छौ भने अरूलाई देऊ भनेर प्रभु भन्नुहुन्छ। दिएर पनि कोही धनी हुन्छ त? हेर्नुहोस् त प्रभुको शिक्षा कति अचम्म लाग्दो कुरा छ है। संसारले के भन्छ भन्दाखेरि चाहिँ
पहिलो पहिलो नै हुनेछ र अन्तिम चाहिँ अन्तिममै हुनेछ। फर्स्ट जहिले नि फर्स्टै हुनेछ, लास्ट चाहिँ जहिले पनि लास्टै हुनेछ। संसारले त्यही कुरा सिकाउँछ होइन त। तर प्रभुले सिकाउनुहुन्छ पहिलो हुनेहरू पछिल्लो हुनेछन्, पछिल्लो हुनेहरू चाहिँ पहिलो हुनेछन्। हेर्नुहोस् त, यो पनि अचम्मको कुरा छ नि है। र संसारले के सिकाउँछ भन्दाखेरि चाहिँ सुखी हुन चाहन्छौ भने चाहिँ संसार हात पार्नुपर्छ, रुपियाँ पैसा कमाउनुपर्छ, पद शक्ति हात पार्नुपर्छ, तब मात्र हामी चाहिँ खुसी हुन सक्छौँ। संसारको शिक्षा यस्तो प्रकारको छ। यसोले सिकाउनुहुन्छ हामी खुसी हुन चाहन्छौँ भने, आशिषित हुन चाहन्छौँ भने चाहिँ हामीहरू चाहिँ आत्मिकी रूपमा गरिब हुनुपर्छ भनेर। के होला त आत्मिकी रूपमा गरिब हुनु भनेको, आत्मिकी रूपमा दरिद्र हुनु भनेको के हो त? म तपाईँलाई बताउन चाहन्छु। सुरुमा हामी हेर्नेछौँ आत्मिकी दरिद्रता भनेको चाहिँ के हो त। आत्मिकी दरिद्रताको बारेमा बुझ्नुभन्दा अगाडि हामी शारीरिक दरिद्रताको बारेमा बुझौँ। शारीरिक दरिद्रता भनेको अथवा शारीरिक रूपमा गरिब हुनु भनेको चाहिँ हामी कसैको आड र भरोसामा चाहिँ जिउनु हो भने, आत्मिकी दरिद्रता भनेको चाहिँ परमेश्वरको आड र परमेश्वरको भरोसामा चाहिँ जिउनु हो। र आत्मिकी दरिद्रतामा जिउने मानिसले जहिले पनि परमेश्वरको सामु आफ्नो पापमय स्वभावलाई उसले स्वीकार गर्दछ र परमेश्वरलाई चाहिँ आफ्नो शरणस्थान बनाउँदछ। परमेश्वरको सहायता बिना चाहिँ म केही पनि गर्न सक्दिनँ, परमेश्वर बिना चाहिँ म केही पनि होइन भन्ने कुरालाई चाहिँ उसले जहिले पनि स्वीकार गरेको हुँदछ। र उसले चाहिँ आफ्नो जीवनमा चाहिँ कुनै पनि कुरालाई आफ्नो घमण्डको कारण बनाउँदैन। जहिले पनि ऊ चाहिँ आफ्नो जीवनमा परमेश्वरको आवश्यकतालाई स्वीकार गर्छ र परमेश्वरको हुन्छ नि आज्ञाकारितामा जहिले पनि जिएको हुँदछ। र परमेश्वरको दृष्टिमा हामीहरू चाहिँ एकदमै आशिषित जीवन जिउन चाहने हो भने चाहिँ हामी जहिले पनि परमेश्वरको भरोसामा हामी जिउनुपर्छ, परमेश्वरलाई हामीले आफ्नो शरणस्थान बनाउनुपर्छ। र यसलाई नै बाइबलले चाहिँ आत्मिकी दरिद्रता भनेर चाहिँ भन्दछ। आत्मिकी दरिद्रता भनेको चाहिँ त्यही नै हो, म आफू केही पनि होइन, मलाई परमेश्वर चाहिन्छ भन्ने कुरालाई चाहिँ हामीले स्वीकार गर्नु चाहिँ आत्मिकी रूपमा चाहिँ दरिद्र हुनु हो। फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, आत्मिकी रूपमा दरिद्र हुनु भनेको चाहिँ परमेश्वरको आड र भरोसामा चाहिँ जिउनु हो। म आफूले आफूलाई केही पनि गर्न सक्दिनँ, म आफूले आफूलाई बचाउन पनि सक्दिनँ, मलाई परमेश्वर चाहिन्छ, परमेश्वर बिना चाहिँ मेरो केही पनि अस्तित्व छैन भन्ने कुरा चाहिँ स्वीकार गरेर चाहिँ नम्रतामा जिउनु भनेको चाहिँ आत्मिक रूपमा चाहिँ दरिद्र हुनु हो। अब हामी हेर्नेछौँ किन हामीहरूलाई चाहिँ आत्मिकी दरिद्रता चाहिन्छ त, किन हामीहरू आत्मिकी रूपमा दरिद्र हुनु चाहिँ आवश्यक छ त। हामी मत्ती 5 अध्यायको 3 पदमा हेर्छौँ भने चाहिँ यहाँ प्रभुले दुईवटा प्रतिज्ञा गर्नुभएको छ। पहिलो प्रतिज्ञा चाहिँ आशिषित जीवनको बारेमा प्रतिज्ञा गर्नुभएको छ भने अर्को चाहिँ स्वर्गको राज्यको पनि उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। र हामीले बुझ्नुपर्ने कुरा छ नि, जब हामी आत्मिक रूपमा दरिद्र भएर जिउँदछौँ परमेश्वरले हामीले त्यो आशिष दिनुहुन्छ र जब हामी त्यो परमेश्वरबाट आशिष प्राप्त गर्छौँ त्यो आशिषलाई चाहिँ संसारको कुनै पनि कुराले चाहिँ हामीलाई चाहिँ प्रभाव पार्न सक्दैन। त्यस्तो प्रकारको सुख, त्यस्तो प्रकारको आशिष दिने प्रतिज्ञा चाहिँ बाइबलमा प्रभुले गर्नुभएको छ। र आत्मिकी रूपमा दरिद्र भएर जिउनको लागि जहिले पनि हामी आत्मिक रूपमा चाहिँ गरिब भएर हुन्छ नि हामी चाहिँ जिउनु पर्दछ। म नै ठिकै छु, ममा कुनै पनि समस्या छैन, म आफै सक्षम छु भन्ने कुरा चाहिँ यी भनेको चाहिँ मानिसको जीवनमा आएको घमण्डका नमुना हुन् है। म एकदमै ठिक छु, म आफूले बचाउन सक्छु, मलाई परमेश्वर पनि चाहिँदैन, कसैको सहायता पनि चाहिँदैन, यदि यस्तो प्रकारको सोच राखेर कोही व्यक्ति जिउँछ भने चाहिँ त्यो चाहिँ घमण्डको नमुना हुन्। तर आत्मिक रूपमा दरिद्र भएर जिउने व्यक्तिले चाहिँ म परमेश्वरको सहायता बिना, परमेश्वरमा भरोसा नराखिकन, परमेश्वरको शरण बिना जीवनमा न त म केही गर्न सक्छु न त केही बनाउनै सक्छु भन्ने कुरा उसले जहिले पनि स्वीकार गरेको हुँदछ। म फेरि एकचोटि पुरानो करारको म तपाईँलाई उदाहरण दिन चाहन्छु। पहिलो मानिस आदमको कुरा गरौँ। जब आदमले पाप गरेको थियो संसारमा चाहिँ श्राप आएको छ। संसारमा श्राप आयो, संसारमा भएका हरेक कुराहरू चाहिँ श्रापित भए। तर जब येशू ख्रीष्ट नयाँ करारमा आउनुभयो, जब उहाँले सेवकाईको क्रममा आफ्नो मुख खोल्नुभयो, उहाँले चाहिँ आशिषको घोषणा गर्नुभएको छ धन्य भनेर। र अर्को कुरा चाहिँ परमेश्वरको राज्यको घोषणा गर्नुभएको छ, जुन कुरा चाहिँ पुरानो करारमा चाहिँ मानिसहरूले चाहिँ गुमाएका थिए। र त्यो परमेश्वरको राज्यमा चाहिँ सबैजनाले प्रवेश पाउँदैन र त्यो आशिष सबै व्यक्तिले प्राप्त गर्दैन। त्यो व्यक्तिले मात्र प्राप्त गर्छ
जो व्यक्ति चाहिँ आत्मिक रूपमा दरिद्र भएर चाहिँ जिउँदछ। फेरि तपाईँको मनमा प्रश्न आयो होला, मैले प्रभुलाई विश्वास गरेको छु त, खै त म परमेश्वरको राज्यमा प्रवेश गरेको हो कि परमेश्वरको राज्य यस्तै हो त? कहिलेकाहीँ हामीले प्रश्न आउँछ नि है। हामी आफूलाई परमेश्वरको राज्यमा छु भन्छौँ, तर संसारमा दुःख त्यही नै हो होइन, एकदमै बिमार पनि छ, रोग पनि लागिरहेको छ, किन यस्तो भइरहेको त? कहिलेकाहीँ हाम्रो मनमा प्रश्न आउन सक्छ। म तपाईँलाई यसको कारण बताउन चाहन्छु। हामी अहिले परमेश्वरको राज्यमा छौँ, तर परमेश्वरको राज्यको पूर्ण अनुभूति चाहिँ हामीले गरिसकेका छैनौँ। एउटा भनाइ छ है, अलरेडी बट नट एट है। एकदमै यो भनाइ एकदमै प्रसिद्ध छ। हामी परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छौँ, तर परमेश्वरको राज्य पूर्ण रूपमा हामीले प्राप्त गर्न चाहिँ बाँकी नै छ। जब येशू ख्रीष्ट संसारमा आउनुभयो, पहिलो आगमनमा उहाँले चाहिँ परमेश्वरको राज्यको चाहिँ उहाँले चाहिँ उद्घाटन गर्नुभयो। अनि स्वर्ग राज्यमा जिउनको लागि, परमेश्वरको राज्यमा जिउनको लागि चाहिँ हामीले कस्तो चरित्र चाहिन्छ, कस्तो स्वभाव हुनुपर्छ, हाम्रो आचरण कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ प्रभुले चाहिँ सिकाएर जानुभएको छ। र जब हामीले प्रभुलाई विश्वास गर्यौँ, हामी परमेश्वरको राज्यमा एक प्रकारले चाहिँ प्रवेश गरिसकेका छौँ, तर पनि हामीले पूर्ण रूपमा अनुभूति गर्न चाहिँ बाँकी नै छ। किनभने प्रभुले संसारको पूर्ण रूपमा उद्धार गर्न बाँकी नै छ, हाम्रो शरीरको उद्धार गर्न चाहिँ बाँकी नै छ। तर जब प्रभु येशू दोस्रो आगमनको समयमा आउनुहुनेछ, हाम्रो शरीरको पनि पुनरुत्थान हुन्छ, हाम्रो शरीरले पनि उद्धार पाउँछ, र अन्त्यमा जब 1000 वर्षको राज्य सिद्धिन्छ, यो पृथ्वीको पनि उद्धार हुन्छ। र त्यो समयमा चाहिँ हामीले चाहिँ परमेश्वरको राज्यको चाहिँ पूर्ण अनुभूति गर्न पाउनेछौँ। र त्यस पछाडि चाहिँ संसारमा जुन दुःख कष्ट छ नि, त्यो कुनै पनि कुरा त्यो समयमा चाहिँ हुने छैन। र परमेश्वरले चाहिँ हुन्छ नि, प्रभु येशूले चाहिँ त्यो कुराको चाहिँ उद्घाटन गरिसक्नु भएको छ। परमेश्वरको राज्यको उद्घाटन उहाँले गर्नुभएको छ। र त्यो परमेश्वरको राज्यमा हामी प्रवेश गर्न चाहन्छौँ भने चाहिँ हामी चाहिँ जहिले पनि आत्मिक रूपमा दरिद्र भएर चाहिँ जिउन चाहिँ एकदमै आवश्यक छ। अब हामी हेर्नेछौँ आत्मिकी दरिद्रताको सङ्केत चाहिँ के हो त? पहिलो कुरा चाहिँ जब हामी कोही व्यक्ति भनौँ न आत्मिक रूपमा दरिद्र भएर जिएको छ भने पहिलो सङ्केत भनेको चाहिँ उसले के कुरा भन्छ भन्दा चाहिँ परमेश्वरको मापदण्डमा चाहिँ म चुकेको छु, मैले पाप गरेको छु भन्ने कुरालाई चाहिँ उसले चाहिँ स्वीकार गरेको हुन्छ। यदि हामी आत्मिक रूपमा दरिद्र भएर जिउन चाहन्छौँ भने चाहिँ हामीले स्वीकार गर्नुपर्ने पहिलो कुरा चाहिँ म पापी छु भन्ने सत्यतालाई हामीले स्वीकार गर्नुपर्छ। म एउटा पापी मानिस हुँ, म आफूलाई बचाउन सक्दिनँ, म परमेश्वरको मापदण्डमा चुकेको छु भन्ने कुरा चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ है। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ संसारमा कुनै न कुनै बेला मानिसहरू कुनै न कुनै समयमा होइन, चाहे बोलीमा होस्, चाहे व्यवहारमा होस्, हुन्छ नि, चाहे सोचमा होस्, परमेश्वरको मापदण्डमा जिउनको लागि मान्छेले चुकिरहेको छ। त्यसलाई चाहिँ बाइबलले चाहिँ पाप भन्दछ। त्यो पापलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। र दोस्रो कुरा चाहिँ आत्मिकी दरिद्रतामा जिउने व्यक्ति जहिले पनि हुन्छ नि, परमेश्वरको सामु आफूलाई चाहिँ एकदमै नम्रतामा चाहिँ जिउनु पर्दछ। घमण्डी मान्छेले जहिले पनि आफ्नो बखान गर्छ है, र जहिले पनि आफूलाई चाहिँ अरूसँग तुलना गर्ने गर्छ। तर नम्रतामा जिउने मानिसले जहिले पनि परमेश्वरको महानताको उसले प्रचार गरेको हुन्छ, र म चाहिँ परमेश्वरको सामु एकदमै हुन्छ नि चुकेको छु भन्ने कुरा उसले चाहिँ स्वीकार गरेको हुँदछ। र एकदमै नम्रतामा जिउने व्यक्तिले चाहिँ आफ्नो घमण्डमा कहिले पनि हुन्छ नि, आफ्नो रूपमा कहिले पनि घमण्ड गर्दैन, आफ्नो दक्षतामा, आफ्नो क्षमतामा कुनै पनि कुरामा उसले घमण्ड गर्दैन। तर घमण्डी व्यक्तिले जहिले पनि आफ्नो बखान चाहिँ अरूको अगाडि गरिरहेको हुन्छ। त्यो चाहिँ एउटा घमण्डीपनको नमुना हो। तर नम्रतामा जिउने व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरको अगाडि आफूलाई चाहिँ एकदमै नम्र पार्दछ र आफूलाई जहिले पनि उसले तुच्छ सम्झन्छ, र जहिले पनि उसले चाहिँ परमेश्वरको भरोसामा चाहिँ ऊ जिउने गर्दछ। हामी बाइबलमा हेर्छौँ भने बाइबलमा धेरै यस्तो उदाहरणहरू दिएको छ। जो व्यक्ति परमेश्वरको शरणमा जिउँदछ, त्यो व्यक्ति जो व्यक्तिले चाहिँ प्रभुलाई हुन्छ नि आफ्नो शरणस्थान बनाउँदछ, ती व्यक्तिलाई प्रभुले चाहिँ हुन्छ नि एक प्रकारले छुटकारा दिनुभएको कुराहरू, बचाउनु भएको कुरा चाहिँ बाइबलमा चाहिँ उल्लेख गरिएको छ। म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। सायद तपाईँले सुन्नुभएको छ होला यशायाको बारेमा है। हामी यशाया 6 अध्यायमा हेर्छौँ भने जब यशायाले चाहिँ परमेश्वरको दर्शन देख्दछन्, जब उनी परमेश्वरको उपस्थितिमा आउँदछन्, उसले चाहिँ म एकदमै पापी छु भन्ने कुरालाई चाहिँ उसले स्वीकार गरेको छ। त्यहाँनिर म चाहिँ एकदमै क्षुद्र व्यक्ति, म एकदमै पापी छु भन्ने कुरा उसले चाहिँ त्यहाँनिर स्वीकार गरेको छ। र त्यस पछाडि
हुन्छ नि एउटा स्वर्गदूत आएर चाहिँ आगोको भुङ्रो ल्याएर उसको मुखमा चाहिँ छुवाइदिन्छन् र परमेश्वरले त्यहाँ प्रतिज्ञा गर्नुभएको छ, उसको पापहरू त्यहाँ क्षमा दिनुभएको छ र त्यस पछाडि परमेश्वरले बोलावट पनि दिनुभएको छ। यो खण्ड हामी एकचोटि हेरौँ न है। यशाया 6 अध्याय तपाईँ पल्टाउनुहोस् त एकचोटि। यशाया 6 अध्यायको म यो खण्ड पढ्न चाहन्छु 1 पददेखि। यसै लेखिएको छ, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकिएको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए, प्रत्येकका 6-6वटा पखेटा थिए। 2वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2वटाले आफ्ना खुट्टा ढाकेका थिए र 2वटाले तिनीहरू उड्दै थिए अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिएर मन्दे धुवाँले भरियो। मैले भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र म अशुद्ध ओठ भएका मानिसहरूको बिचमा बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफहरूमध्ये एकजना मकहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। हामी यो खण्डमा हेर्छौँ भने जब यशायाले परमेश्वरको दर्शन देख्दछन्, जब यशाया परमेश्वरको उपस्थितिमा आउँदछन्, उनले आफूलाई एकदमै नम्र बनाएको कुरा चाहिँ हामी देख्न सक्छौँ है। जो व्यक्ति प्रभुको उपस्थितिमा आउँदछ नि, त्यो व्यक्तिले जहिले पनि आफूलाई चाहिँ नम्र बनाउँदछ। परमेश्वरको उपस्थितिमा जिउने व्यक्ति जहिले पनि नम्र हुन्छ र त्यो व्यक्तिले जहिले पनि परमेश्वरको चाहिँ बखान गर्छ। तर परमेश्वरको उपस्थितिमा नजिउने व्यक्ति चाहिँ जहिले पनि आफ्नो चाहिँ बखान गरिरहेको हुन्छ र जहिले पनि घमण्डमा जिरहेको हुँदछ। र हामी यसैले हेर्छौँ भने चाहिँ जब उसले परमेश्वरको दर्शन पाउँदछन्, प्रभुको उपस्थितिमा आउँदछन्, त्यसपछि उसले आफ्नो पापलाई स्वीकार गरेको छ। प्रभु, म पापी मानिस हुँ, म तपाईँको चरणमा आउन योग्यको छैन, मबाट गइहाल्नुहोस् भने उसले चाहिँ आफूले एकदमै नम्र बनाएको छ, पश्चाताप गरेको छ। र जब ऊ प्रभुको उपस्थितिमा आउँदछ, प्रभुले उसको पापलाई क्षमा गर्नुभएको छ। त्यस पछाडि हुन्छ नि यशायाको जीवन चाहिँ परिवर्तन भएको कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वरले यशायालाई बोलावट दिनुभएको छ र यशायालाई प्रभुले असम्म प्रकारले चाहिँ उहाँको काममा चाहिँ चलाउनु भएको छ। र जब हामीहरू चाहिँ छ नि प्रभुको उपस्थितिमा जिउँछौँ भने चाहिँ जहिले पनि प्रभुले हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्नुहुन्छ र उहाँको कामको लागि चाहिँ चलाउन सक्नुहुन्छ। र अर्को पनि म एउटा घटना तपाईँलाई बताउन चाहन्छु, नयाँ करारको एउटा घटना। हामीलाई थाहा छ पत्रुसको बारेमा है। पत्रुस चाहिँ एउटा जालहारी थिए, उनको काम भनेको चाहिँ माछा मार्ने काम, माझी है। र एउटा घटना हामी देख्न सक्छौँ, उनले रातभरि जाल हानेका थिए, उनले एउटा पनि माछा समाएका थिएनन्। रातभरि प्रयास गर्दा पनि एउटा पनि माछा उनले चाहिँ समाउन सकिरहेका थिएनन्। र प्रभुले त्यहाँ जानुहुन्छ र प्रभुले चाहिँ पत्रुसलाई भन्नुहुन्छ, मैले भनेको ठाउँमा तिमीले चाहिँ जाल हान भनेर चाहिँ उहाँले आज्ञा दिनुहुन्छ। र पत्रुसले चाहिँ हुन्छ नि दिनभरि रातभरि कोसिस गर्दा पनि उसले त्यो माछा समाउन सकिरहेको थिएन र उनले झर्को मान्दै हुन्छ नि, तपाईँले भनेको कारणले गर्दा म जाल हान्छु भने उसले चाहिँ एक प्रकारले हुन्छ नि झर्को मान्दै उसले जाल हान्छ त्यहाँनिर। र जब उसले त्यहाँ जाल हान्छ, उसले तान्नै नसक्ने गरी उनले चाहिँ त्यहाँनिर माछाहरू चाहिँ पाउँदछ। त्यो जालमा यति धेरै माछाहरू परेको छ कि उसले तान्न एकदम गाह्रो हुन्छ। र जति धेरै उसले जाल तान्न थाल्छ त्यति नै बेला उसले महसुस हुन्छ कि मसँग कुरा गर्ने व्यक्ति चाहिँ मसिह हुनुहुन्छ, मसँग कुरा गर्ने व्यक्ति चाहिँ प्रभु हुनुहुन्छ। त्यस पछाडि उसले आफूलाई चाहिँ एकदमै हुन्छ नि नम्र बनाएको छ। प्रभु, म तपाईँको चरणमा आउन योग्यको छैन, तपाईँ मबाट गइहाल्नुहोस् भने उसले आफ्नो पाप स्वीकार गरेको छ र उसले प्रभुलाई महिमा दिएको छ। र त्यस पछाडि हामी त्यहाँ हेर्न सक्छौँ प्रभुले पत्रुसको जीवन पनि परिवर्तन गर्नुभएको छ र प्रभुले भन्दै हुनुहुन्छ, अबदेखि उसो तिमी चाहिँ मानिसको जालहारी हुनेछौ। जो व्यक्ति नम्र हुन्छ नि, नम्र भएर जब जिउँदछ, जब प्रभुको उपस्थितिमा जिउँदछ नि, त्यो व्यक्तिलाई जहिले पनि प्रभुले चाहिँ परिवर्तन गर्नुहुन्छ र प्रभुको काममा चाहिँ जहिले पनि चलाउन सक्नुहुन्छ। र आज हामीले हेऱ्यौँ है, आत्मिकी दरिद्रता भनेको के हो भन्ने कुरा हामीले हेऱ्यौँ है। हामीले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीहरू जहिले पनि प्रभुको भरोसामा र प्रभुको आडमा चाहिँ हामी जिउनुपर्छ र प्रभुलाई नै हाम्रो जीवनको शरणस्थान हामीले बनाउनुपर्छ र हाम्रो पापहरू स्वीकार चाहिँ हामीले गर्नुपर्छ।
प्रभु तपाईँ बिना म केही पनि गर्न सक्दिनँ, तपाईँ बिना म केही पनि होइन, मेरो अस्तित्व केही पनि छैन भन्ने सत्यतालाई हामीले स्वीकार गरेर चाहिँ प्रभुको आड र भरोसामा जिउँछौँ भने चाहिँ त्यस पछाडि यहाँ प्रभुले प्रतिज्ञा गर्नुभएको छ, तिनीहरूको लागि चाहिँ प्रभुले चाहिँ धन्य भन्नुभएको छ, प्रभुले आशिष दिनुहुनेछ र परमेश्वरको राज्य पनि उहाँले चाहिँ दिनुहुनेछ, प्रभुको राज्यमा तिनीहरू चाहिँ प्रवेश पनि गर्नेछन्। र यदि आज हामी चाहिँ प्रभुको हुन्छ नि महानतालाई हामी प्रचार गर्छौँ र आफ्नो पापलाई स्वीकार गर्दै हामी नम्र बन्छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ कहिले पनि पहिलाको जस्तो चाहिँ हुने छैन। आमेन। हुन्छ, प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको आजको वचनलाई म राख्न चाहन्छु। हुन्छ, धन्यवाद।